हेलो फ्रेन्ड्स, वेलकम टु आवर च्यानल। आज म हजुरहरूलाई भेज सफरको रिभ्यू लिएर आएको छु। आई होप यो भिडियो हजुरहरूलाई राम्रो लाग्छ होला। यो भेजिटेबल चपर मैले अमेजनबाट मगाएको हो। यसको नेपाली मूल्य रहेको छ 2880। अब म यो ओपन गर्न जाँदैछु। यसले हामी सबै भेज फ्रुट कट गर्न सक्छौँ। यदि हजुरहरूसँग टाइम कम छ भने यसले छोटो समयमा नै सबै चिज कट गर्नलाई एकदम हेल्प गरेको हुन्छ। यहाँ धेरै प्रकारका ब्लेडहरू छन्। म एक एक गरेर हजुरहरूलाई देखाउने छु। अब म यो एउटा कन्टेनरमा सेट गर्न जाँदैछु। सेट गरिसकेपछि हजुरहरूलाई कुन प्रकारको ब्लेड मनपर्छ त्यही अनुसार राख्नु होला। हजुरहरूले कस्तो साइजमा कट गर्न चाहनुहुन्छ यसमा यो पनि राखिदिएको रहेछ, जसले गर्दा यो यताउता मुभ हुन पाउँदैन। अब म हजुरहरूलाई ब्लेड देखाउँदैछु। हजुरहरूले जस्तो साइज खोज्नुभयो त्यस्तै अनुसारको कट गर्न सकिन्छ ब्लेड चेन्ज गरेर। हजुरहरूले कोर्नको लागि पनि यहाँ राखिदिएको छ ब्लेड, अनि यो सलादहरू काट्नको लागि। हजुरहरूले देख्न सक्नुहुन्छ थुप्रै ब्लेडहरू छ। अनि यो चाहिँ सेफ्टी होल्डर हो, जसले हात काट्नबाट जोगाउँछ। थुप्रै चिजहरू छ हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ अन्डा कट गर्नको लागि हो। यो ब्लेडहरू हजुरहरूले हेरिसक्नु भएको छ। अब म यसलाई कट गरेर पनि देखाउँदैछु यसमा कस्तो हुँदो रहेछ। मैले ब्लेड सेट गरिसकेको छु। यहाँ मैले आलु कट गर्न गएको छु। आज मैले सानो सानो स्लाइसमा कट गर्दैछु। हजुरहरूले देख्न सक्नुहुन्छ कति मसिनरी कट भएको छ। अब ब्लेड चेन्ज गरेर फेरि म अरू पनि कट गर्दैछु। एकदमै छिटो हुन्छ यदि हजुरहरूले बोर्डमा कट गर्दै हुनुहुन्छ भने, धेरै टाइम लाग्छ तर यसले एकदम छिटो कट हुने गर्छ। हामीले किचनमा दिने टाइम चाहिँ एकदमै छोटो बनाइदिन्छ यसले। आज मैले मसिनो ब्लेडहरू युज गरेर काटिरहेको छु। हेर्नु त एकैछिनमा यति धेरै भेजिटेबल कट भइसकेको छ। अब मैले यहाँ आभाकाडो र एग कट गर्दैछु। यसले 1 सेकेन्डमै कट गरिदिन्छ र साइज पनि एकदमै राम्रो देखिन्छ। अब यो भइसकेपछि एगलाई पनि म छुट्याएर देखाउँदैछु। हेर्नु त हजुरहरूले देख्न सक्नुहुन्छ पहेँलो भाग माथि छ र सेतो भाग तल झरेको छ।
ओभरअल यो युज गर्दाखेरि ठिकै लाग्यो, तर त्यो आलु प्याजहरू काट्दाखेरि चाहिँ अलि बल लगाएर दबाउनु पर्ने रहेछ। अरू चाहिँ एकदम ठिक छ, ब्लेडहरू एकदम लाग्ने छ, एकदम फास्ट हुन्छ काम। हजुरहरूले किचनमा धेरै बेर बस्नु पर्दैन। यदि हजुरहरूले युज गर्नुहुन्छ भने हजुरहरूको एक्सपिरियन्स पनि कमेन्ट बक्समा सेयर गर्नुहोला। भिडियो यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि भिडियो मन परेको छ भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। फेरि अर्को भिडियोमा भेट्ने वाचा गर्दै आजको लागि बाय बाय, ह्याभ अ नाइस टाइम।